कतिपय व्यक्तिले समाजमा तेहेरो हिंसा र हेपाए भोगिरहेका मधेसी दलित महिलाको जीवनको अस्तित्व नै देख्दैनन्। मानौ उनीहरूलाई मानवै ठान्दैनन्, महत्व नै दिँदैनन्। सर्लाही सिरसिरिया कि सन्झा माझी एक साँझ घरबाट निस्किन्, त्यसपछि ऊ कहिले घर फर्किनन्। उनलाई छिमेकीको मचानमा झुन्डिएको पाइयो। वास्तवमा एउटा उदाहरण हो। यस्ता कयौँ घटनाहरू छन्, धेरै जसो घटनाहरू गाउँ समाजमा पञ्चायत बसाउँछन् र त्यही ठुल्ठुला जातिहरूको गाउँको माइजनहरू भनौँ वा बोल्ने मान्छेहरू हुन्छन्, उनीहरूको कुरो चल्छन् र उहाँहरूले जे निर्णय गरिदिन्छन् त्यो मान्नै पर्ने हुन्छन्। कति कहिले उनीहरूले हाम्रा होएको चाहिँ हाम्रा देवेको चाहिँ सबै हाँसोको मुख त निर्णय प्रहरीले मेनुपुलेसन गर्छ। त्यसकारणले मैले एउटा यो दलित सशक्तिकरण ऐनमा धेरै फोट गरेर हामीले के राखेको छौँ भन्दाखेरि जातीय छुवाछुत अनुगमन निकाय हरेक प्रहरी कार्यालयमा राख्ने भनेर।